नमस्ते, म नवनायिका पूजा तिवारी र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सरापे प्रोडक्सन। सो प्लिज लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू। उठेदेखि सुतेसम्म दुःख दुःख कतै पीडा भुल्ने ओकति पाइन्छ कि कतै सुन्ने बुझेको कुरा सबैलाई देखाउन पीडा बेता भुलाई एकछिन भइनी हँसाउन आयो लौ है आयो भुलेली आयो लौ है आयो भुलेली आयो लौ है आयो भुलेली आयो समथिङ एनिथिङ नथिङ होइन सम्बडी एनीबडी नो बडी फ्यान्टास्टिक कोक्लास्टिक प्लास्टिक लिपस्टिक आइनो होइन म त होइन पुरै स्थिर बडी भएको भएर होइन फिल्मको लागि अफरहरू आइदिएर क्या अब सिधै हिरो बन्नुपर्छ तपाईँ आइदिनु पर्यो गरिदिनु पर्यो भनिसकेपछि म सहर जान लागेको हो क्या जान त जाउ त्यहाँ हिरोनीहरूसँग लाग्ने होइन नि फेरि ए तेरी फिकर नट के आइम हेयर म छु नि म त्यस्तो गर्छु होला त तिमीलाई सम्झेर आइहाल्छु नि खासमा एक महिना टाइम हुन्छ होइन अब फिल्ममा डबिङ सपिङ यताउति गर्नुपर्ने हुन्छ अरे होइन त्यो सकाएपछि त सिधै तिमीलाई भेट्न आउने हो क्या हिरो भएर अनि तिमी हिरो नि भएन कलरले होइन पुरै फिल्म खेल्दैछु हिरोहरू बन्दैछु भनेर त भनिदिइहालेँ अब डाइरेक्टरले हिरो बनाउने हो कि नबनाउने हो हुन त एउटा सानो रोल भए पनि खेलेपछि गाउँको लागि त हिरै भइन्छ नि त्यही गर्ने हो स्वार्थी कम स्वार्थी जोड्ने म मलाई पहिला के भन्नु थाल्छ त्यसले के भन्छ ए मुले के भन्छ थाहा छ तँ भनेको मेरो मुटु हो मेरो कलेजो फोक्सो फियो बसी हाम्रो हो भन्छ तर आज सानो एउटा फिल्ममा रोल पाए नि मलाई बिर्सेर एक्लै गयो ला मलाई गाउँले अहिले के भन्थ्यो थाहा छ के भन्थ्यो भन्छ वा क्या कादर खान जस्तो यार तपाईँ यहाँ सकिएको पुर्ख जस्तो अनुहार थियो यार भन्थ्यो तिनले मलाई लड्या भाइ मैले पनि त सानो रोल पाउँथेँ होला नि त राति यहाँ आऊ न त्यसलाई मैले जान्दा त त्यसको घुचुकमा हालेर त्यसको दसवटा कदम हाल्न सकिन्छ भने नि अब मलाई सराबे तिम्रो नहुनु नहुनु हान जडा घरमा भने बेको कुरा चलिरहेको छ ऊ भने यहाँ जाड खाएर बसिरहेको छ आफूलाई कस्तो टेन्सन छ ऊ चाहिँ जाड खाएर बसिरहेको छ नि मेरो बल छैन र क्या लास्ट होइन यसलाई म गीत गाएर फकाउँछु ल फकाउँ फिल्ममा के हुन्छ थाहा छ हिरो नि रिसायो भने नि हिरोले फकाउँछ फकाउँदैन म यसलाई दामी गीत दिएर फकाउँछ है ल आई वान्ट टु से माई डार्लिङ आई लभ यु यु आर माई कान्छी मायालु यो एउटा भयो अब नेपालीमा दिन्छु ल म बुझिनँ कि त्यो बुझिसकेँ नि बुझेन म नेपालमा दिन्छु नि ल मसँग त मसँग त म लड्न सक्छु रे ए सती अनि सावित्री बनेलाई सावित्री बनेलाई मन पर्दैन जान रक्सी भनेलाई टोले थर्काई कुट्ने पै पर
रक्सी खान्छु भन्दा छोरी जाने केटीलाई जाने खाएर ओछ्यानभरि मुतने पोइ पर्यो मुत्ने पोइ पर्यो नि वहाँ गाउँमा पाट्ने मान्छे आएर सबै गाउँले दुर्गन्धित पाइरहेको छ सबै गाउँले मिलेर उसलाई कुट्न लगाइरहेको छ ऊ चाहिँ यहाँ दिउँसै पिएर बसिरहेको रहेछ यही कुरा भन्न आएको थिएँ म हिजोदेखि दाहिने हात चिलाएर बसेँ किनभने त मान्छे कुद्नको रहेछ जाउँदा हिँड्नु एकछिन एकछिन हाम्रो गाउँमा आएर पारेर गाउँ दुर्गन्धित पारा त्यसको पानी खाऊ नि म चिलाउनुको ठेडी खाँदिन कहाँ छ त गाउँमा छ नि त्यसले मलाई टिक हान्न सक्छ होइन टिक हान्दा म अलि लड्न सक्छु है तिमीले मलाई सघाउनु है म तिमी सघाउ म हान्छु त्यसलाई नमस्कार तपाईँ जय बहादुर काका होइन हो ए मलाई अलिक गाह्रो भइरहेको छ इन्टरभ्यू होइन यो आउँदा तान्दिन किन किन तान्नु पर्ने तान्दिन न ए मलाई त्यहाँ हतारसँग पढाउन जानु पर्ने छ तान्दिन त गाह्रो भइरहेछ भनेपछि बुझ्नु न तान्दिनै पर्ने है ल आनन्द के हो नमस्कार होइन तिमीले नमस्कार गर्नुभयो क्या तपाईँ भटमासी काका होइन होइन अब भटमासी चाहिँ हो नि अहिले हजुर को म को हो के हो भन्ने कुरो पछि भनौँ न मेरो घर पनि यहीँ तल हो अहिलेलाई यो अम्ला ए यो होइन यो अम्ला एकचोटि तान्दिन त अम्ला तान्दिन न हेरी आउँछ तानिरहेछ भने औँला भनेको औँठी तान्दिन तान्नु के जानु भनेको औँठी होइन क्या औँला तान्नु भने ल ल धेरैको पासु यस्तो गनाउने पाकेर तँ पाजुवालाई गाउँलेहरू जम्मा गरेर तेरो चाका चाहा जुत्ताले ड्याम ड्याम नानी कहाँ छोड्छु र दानी नमस्कार दानी नमस्कार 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 कस्तो नमस्कार गरेको ए म भ्याउँदिनँ यो औँला तान्ने ए यो होइन यो औँला तान्ने त यो औँला तान्ने ठिकै छ त तिम्रो औँला ए तिमी कति तान्दिएको तान्नु भने तान्नु न बल्ल आनन्द आयो कस्तो खसै गराएर आयो बाबा कस्तो पारेको यो मान्छे त यसले त यो गाउँमा मात्र होइन गिनिज बुकमै रेकर्ड राख्ला जस्तो पो भएन पारेर भाइ कता भाइ नमस्कार नमस्कार के छ कति राम्रो चस्मा लाउनु भएको रहेछ तपाईँले त अनि के छ गाडी पनि राम्रो छ राम्रो राम्रो कति भन्दा बरु एकछिन यो अम्ला ए यो होइन यो अम्ला तान्ने त के बाउँडी हो बाउँडी हो नि मेरो पनि त्यस्तै भइरहन्छ कहिले काहीँ गराउँछ धन्यवाद है यस्तो पनि धन्यवाद हुन्छ यसलाई म छोड्दिन्न यसलाई छोड्दिन्न यसलाई छोड्दिन्न के भयो गाउँमा एउटा पाँचजना आएर पाँचजना गाउँमै गनाउनु भइसक्यो तँलाई थाहा छैन त्यही त गनाइरहेको थिएँ म त के गनाएँ भन्छु अझै गनाउँदैछ त्यही पाँचजनाले बाँडेर जस्तो एउटा अम्ला तान भन्दै पुक्क अम्ला तान भन्दै पुक्क गाउँ गनाएर हैरान उडी त्यसलाई छोड्न हुन्न उडी आएको चाहिँ कहाँबाट रहेछ त्यो त यता चल्छ कतै एउटा थाहा भयो मलाई त्यसको चाहिँ त्यो पान्ने ठाउँमा त कोचारेर त्यसलाई मार्छ म यहाँ दुई सय
शब्द राख्न चाहन्छु यो मान्छेले गाउँभरि पादेर सात रेक्टर स्केल भन्दा बढीको चाहिँ भुइँचालो निकालेको छ यसलाई त कुट्नै पर्छ यसलाई म आज मिथुन चक्रवर्ती जस्तो उडी उडी हाल्छु म यस्तो हात घुमाएर हानी मान्छे कि फेरि मेरो त्यस्तो मेरो लाग्न सक्छ हात घुमाएर खुट्टाले हानी मानिन्छ यसलाई त मैले नि कसरी हान्छु भने पक्नु होइन यो फेरि कालो लुगा लगाएर देवानन्द जस्तो भएर को आयो नमुना छैन सन्तोष खड्के के बेबी आई लभ यूको हिरो अनि तिमीलाई गीत गाएको थियौ नि त्यो गाउने गाईको गाउँभरि पालेर हैरान दुर्गन्धित बारेसक्यौ समथिङ एनिथिङ नथिङ होइन समबडी एनिबडी नबडी होइन कोक्लास्टिक फ्यान्टास्टिक प्लास्टिक लिपस्टिक यो त मेरो साथी रेमोको डाइलेको हो रेम्बो हो यो अनि कहाँबाट हुन्छ यस्तो दक्षिण नारे रेम्बो यो चाहिँ तेह्र बाउ अबे यो त रेम्बो अनि किन यस्तो बौरिमी भराएको त झन्डै मारेनन् गाउँलेले कुटेर त्यही त झन्डै मरेको सरापी मलाई थाहा छ तिमी रिसाइरहेको छौ कि रेम्बो अचानक गाउँबाट गायब भयो भनेर तर यसले एउटा फिल्म हेर्नुको लागि यति स्ट्रगल गरेछ काठमाडौँमा हामी त्यो कुनै दिन थिएन कि तिम्रो बारेमा कुरा नगरेको भनेर बल्ल थाहा पाएँ कि एउटा घनिष्ठ मित्र को रिलेसनसिप कस्तो हुँदो रहेछ भनेर र यो रिलेसनसिपलाई बुझेर उसको कुरा सुनेर तिमीहरू दुईजनाको बिचमा मिलेको कथा भएर चाहिँ मैले एउटा बेबी आई लभ यू मुभी लिएर आएको छु जसमा चाहिँ मित्रताको चित्रण गरेको छु सबै कुराहरू दोस्रो बन्यो भने तँलाई पनि कुरो मिलाउँछु क्या म हुन्छ ठिक छ अनि के सोचिरहेको छ अनि यो बेबी आई लभमा हिरो नि चाहिँ छैन नायिका मलाई थाहा थियो क्या तैँले यस्तै सोचिरहेछस् भन्ने मलाई थाहा थियो क्या केटो खरेर बस्याएर छ नि साइरा आई वान्ट टु से यु माई डार्लिङ आई लभ यु यु आर माई कच्ची माया लु आई वान्ट टु से यु माई डार्लिङ नमस्ते नमस्कार सरापे मलाई नि चिन्दिरहेछ नि म सरापे कसरी नचिन्ने रेम्बोले यति धेरै कुरा गर्नुभयो हजुरको बारेमा मुभीको टाइममा हजुरको र उहाँको मित्रताको बारे यो गाउँघरको बारे मनै थाम्मेन हामी त बेबी आई लभ यूको टिम सर्लकै यहाँ आइहाल्यौँ हजुरहरू सबैलाई भेट्ने यो गाउँ घुम्न अनि ठुलो आशा पनि बोकेर हजुरहरूको सामु यहाँ सानो भेट लिएर आएको छौँ आशा गर्छु हजुरहरू आफ्नो नजिकको हलमा गएर हेरिदिनुहुन्छ मुभीलाई माया गरिदिनुहुन्छ र त्यसबाट पनि अझ धेरै माया प्रति गाँच्ने बाँड्ने साट्ने कुराहरू अझ सिकेर गाउँघरमा सबैजना खुसीसहित बस्नुहुन्छ होइन कति दिन चल्छ नि बेबी आइले त्यति दिन छैन उयो हलमै बस्ने उसलाई लिएर गएर फेरि उसलाई छुटायो भने त सबैजना जानु पऱ्यो मिलिजुली त्यही हो हामी चाहिँ यहाँ आएको छौँ हजुरहरूलाई भेट्न अति नै मन लाग्यो उहाँको कुरा त मनै थाम्दिएन है अनि आयौँ अब भेटघाट पनि भयो हामी छिटै फर्किनुपर्छ यसरी नै अर्को ठाउँ जानुपर्छ होइन फेरि अर्को ठाउँमा नि त माया प्रति बाँड्नु परेन मैले त भन्ने आँट गरिराखेन पैसा क्या हस् त हामी बिदा हुन्छौँ नमस्कार नमस्ते आई लभ यू हेर्दिनु होला नबिर्सिनु होला आयो
नमस्ते नमस्ते धन्यवाद।